तिमीहरी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी, तिमीहरी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। शिष्ट बोली, नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार। जय नेपाल, शक्ति सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजका कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। प्रहरीको अनुसन्धान नतिजा ढिलो चाँडो त होला, तर असम्भव भने हुनै सक्दैन भने झैं जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले 37 वर्ष अघि ज्यान मार्ने उद्योग मुद्दामा 10 वर्ष कैद सजाय फैसला भई फरार रहेका एक प्रतिवादीलाई यही असोज 3 गते पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा लमजुङको राइनास नगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 60 का रेप बहादुर थापा क्षेत्री रहेका छन्। पक्राउ परेका उनले 2034 साल 9 महिना 9 गते भोज बहादुर थापालाई कुटपिट गरी घाइते बनाएकोमा निज भोज बहादुर थापाको 4 महिनापछि मृत्यु भएको थियो। त्यसपश्चात सम्मानित लमजुङ जिल्ला अदालतले निज प्रतिवादी रेप बहादुरलाई 2037 साल 7 महिना 13 गते 10 वर्ष कैद सजाय हुने गरी फैसला सुनाएको थियो। सोही समयदेखि नै फरार रहेका थापालाई लमजुङ प्रहरीले सुन्दर बजार नगरपालिका वडा नम्बर 9 भोडे अडारबाट पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका उनलाई प्रहरीले सम्मानित लमजुङ जिल्ला अदालतमा उपस्थित गराई अदालतको आदेशले कैद भुक्तानका लागि कारागार चलान गरिएको छ। खास गरी पछिल्लो समय अवैध सुन सहित विभिन्न स्थानबाट मानिसहरू पक्राउ पर्ने क्रम जारी रहेका बेला पोखरामा भने नक्कली सुन बेचबिखनमा संलग्न गिरोहलाई नै प्रहरीले यही भाद्र 30 गते पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। पोखरामा नक्कली सुन बेचबिखनमा संलग्न गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले विशेष सूचनाका आधारमा खोजतलास गर्दै जाँदा भाद्र 30 गते विभिन्न स्थानबाट नक्कली सुन बेचबिखनमा संलग्न 3 जनालाई पक्राउ गरेको हो। सादा पोसाकमा खटिएको प्रहरी टोलीले तनहुँको म्याग्दे गाउँपालिका 2 बस्ने वर्ष 39 रविराज खनाल र बागलुङ बुर्तिबाङ 2 घर भई हाल धोरपाटन नगरपालिका 2 सलाङकोट बस्ने वर्ष 50 छमबहादुर खत्री केसीलाई सुन जस्तो देखिने पहेँलो धातु 1 किलो 500 ग्राम सहित पक्राउ गर्न सफल भएको हो। यसअघि मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 घर भएका वर्ष 29 राजु तामाङ र सुन्दर बजार नगरपालिका वडा नम्बर 9 बल्थुम बस्ने वर्ष 54 प्रेमबहादुर परियारले सुन जस्तो देखिने पहेँलो धातुको मूर्तिलाई सुनको मूर्ति हो भनी भदौ 19 गते पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26 बुढी बजारकी सरस्वती गुरुङलाई 6,65,000 रुपियाँ लिइ गएको र फर्की नआएपछि उनै सरस्वती गुरुङले ठगी मुद्दामा दिएको जाहेरी दरखास्तका आधारमा खोजतलास गर्ने क्रममा पक्राउ परेका राजु कुरुङ र प्रेम बहादुर परियारलाई अनुसन्धान गर्दा थप 2 जनाको संलग्नता खुल्न आएको थियो। कास्की प्रहरीले पक्राउ परेका उनीहरूलाई सम्मानित कास्की जिल्ला अदालतबाट ठगी मुद्दामा म्याद थप गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले नवजात शिशुलाई जन्म दिई हत्या गर्ने एक युवती र एक युवकलाई यही भाद्र 16 गते पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले नवजात शिशु हत्या गर्ने एक जोडीलाई यही भाद्र 16 गते पक्राउ गर्न सफल भएको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 1 बाबुराम कडेलको घरको करेसामा एक मृत नवजात शिशु भेटियो। त्यसपश्चात तत्कालै प्रहरी टोली उक्त स्थानमा खटी गई वरपर सोधपुछ गर्दै जाँदा सोही स्थानका 17 वर्षीय एक युवती र 25 वर्षीय एक
युवकलाई प्रहरीले उक्त घटना सम्बन्धमा पक्राउ गरेको हो। उनीहरूले प्रहरीलाई दिएको बयान अनुसार पर्वतको कुस्पा नगरपालिका वडा नम्बर एक सिन्धाली बस्ने 17 वर्षीय अम्बिका कडेल र सोही स्थानका 25 वर्षीय दुर्गा विकको बीचमा अवैध यौन सम्पर्कका कारण गर्भ बसेकाले उक्त गर्भको विषयमा आफूले बारम्बार दुर्गा बहादुरलाई जानकारी गराएको र यही भाद्र 16 गते राति 12:30 बजे उक्त बच्चालाई आफूले जन्म दिई घाँटी थिची हत्या गरी छिमेकीको करेसा बारीमा बच्चालाई फालेको उक्त युवतीले प्रहरी समक्ष खुलाएकी छिन्। दुर्गा बहादुरले भने उक्त बच्चालाई मास पुगेपछि जन्माएर कोही कसैले थाहा नपाउने गरी मारेर फालिदिनु भनेको र कसैलाई पनि जानकारी दिएको अवस्थामा आफूले जे पनि गर्न सक्ने भनेर युवतीलाई बारम्बार धम्की दिएको समेत उक्त युवकले प्रहरी समक्ष स्वीकारेका छन्। अहिले दुवैजना युवा युवती जिल्ला कारागार कार्यालय पर्वतमा कर्तव्य ज्यान मुद्दा अन्तर्गत पूर्वपक्षका लागि थुनामा रहेका छन्। खासगरी यस्ता प्रकारका घटना हुनुले हाम्रो समाजको गति गलत दिशातिर लम्किरहेको छ र समाज परिवर्तनका नाममा विविध विकृति विसङ्गतिहरूको समेत प्रवेश भइरहेको यस्ता घटनाहरूले बुझाउँछ। दर्शकबिन म्याग्दीको प्रहरी टोलीले गत 3 भाद्र गते एकजना मानिसलाई अवैध हतियार भरुवा बन्दुकसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 गुडामुनि बस्ने 60 वर्षका जसबहादुर थापा रहेका छन्। उक्त स्थानमा अवैध घरेलु हतियार लुकाई छिपाई राखेको छ भन्ने गोप्य सूचनाका आधारमा प्रहरी टोली खटी गई खोज तलास गर्दा बिना लाइसेन्सको एक नाले भरुवा बन्दुक लुकाई छिपाई राखेको अवस्थामा प्रहरीले फेला पारेको थियो। पक्राउ परेका थापालाई जिल्ला प्रहरी कार्यालय म्याग्दीमा राखी प्रहरीले थप अनुसन्धान समेत गरिरहेको छ। खासगरी लागू औषध नियन्त्रण विरुद्ध अभियान नै सञ्चालन गरेको कास्की प्रहरीले यही असोज 7 गते लागू औषध बिक्री वितरण गर्ने 2 जनालाई पोखराको पार्वती टोलबाट 1 किलो बराबर गाँजासहित पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा तनहुँको ब्यास नगरपालिका 14 घर भई पोखराको पार्वती टोल बस्ने 20 वर्षीय सन्दीप सुनार र पोखराकै 17 वर्षीय सुजन तामाङ रहेका छन्। उक्त व्यक्तिहरूको विषयमा सूचना प्राप्त हुनासाथ तत्कालै खटिएको प्रहरी टोलीले निजहरूलाई भागिरहेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ पश्चात उनीहरू बस्ने डेरामा ससाना 49 वटा प्याकमा राखिएको गाँजा समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेका उनीहरू उप लागू औषध अन्तर्गत मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान समेत गरिरहेको छ। दशैं तिहार जस्ता चाडपर्वहरू नजिकीयसँगै चाडपर्वका नाममा हुन सक्ने विभिन्न कानून विपरीत क्रियाकलापहरू उप विशेष निगरानी बढाएको कास्की प्रहरीले पोखराका विभिन्न स्थानमा जुवातास खेल्ने खेलाउने 12 जनालाई नगद 3 लाख बराबरको रकम र तास सहित पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पोखराका विभिन्न स्थानमा जुवातास खेल्ने खेलाउने 12 जनालाई नगद 3 लाख बराबरको रकम र तास सहित पक्राउ गरेको छ। यही असोज 3 गते 2,26,000 नगद सहित जुवा खेलिरहेका 6 जनालाई पोखरा लेखनाथ महानगरपालिका 15 टुटुङ्गाबाट प्रहरीले पक्राउ गरेको छ। साथै यही असोज 9 गते पोखराका अन्य विभिन्न स्थानमा अवैध रूपमा जुवातास खेलिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेका स्थानबाट 6 जनालाई 41,475 नगद र 6 बुक्तास सहित पक्राउ गरेको छ। पक्राउ परेका सबै उप जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी जुवा मुद्दामा आवश्यक अनुसन्धान भइरहेको छ। पछिल्लो समय तास खेल्ने खेलाउने विरुद्ध विशेष अभियान नै सञ्चालन गरी लागि परिरहेको कास्की प्रहरीले चाड पर्वका बेला यस्ता गतिविधिहरू बढ्ने भएकाले यसको नियन्त्रणका लागि थप लागि पर्ने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायबी परीक्षक खड्क बहादुर खत्रीले बताउनुभयो। यो चाड पर्वको बेलामा अझै यो बढ्न सक्ने सम्भावनालाई मध्यनजर राखेर जिल्ला प्रहरी कार्यालयले तथा यसभन्दा मातहतका कार्यालयहरूलाई पनि हामीले सोही अनुरूप अझै कडाइका साथ चेकजाँच गर्ने, निगरानी गर्ने, 7 वर्षमा प्रहरी खटाएर सूचना सङ्कलन गर्ने, कुन कुन ठाउँमा खेलाइएको छ त्यस्तो ठाउँहरूको निगरानी गरेर यो जुवातास चाहिँ बिल्कुल बन्द गर्ने, जुवातास रहित चाडपर्व मनाउने
खालको यो सन्देश दिने खालको हामीले अभियानहरू जुन स्थान गरेको छ त्यो अझै पनि यो चाहिँ अझै पढाइका साथ हामी लागू गर्दै जान्छौँ। दर्शकबिन अब भने तपाईँहरूका लागि हाम्रा गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। अब भने हाम्रा गतिविधिहरू कास्की जिल्लामा लागू औषध विरुद्धको तीन महिने महाअभियान नै सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले लागू औषध विरुद्ध जनचेतना फैलाउने उद्देश्यले साइकल सिटी पोखरासँग सहकार्य गरी एक बृहत साइकल र्याली कार्यक्रम सम्पन्न गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। साइकल सिटी पोखरा संघको सहकार्यमा जिल्ला प्रहरी कार्यालय कास्कीले यही असोज 7 गते लागू औषध विरुद्धको महाअभियान अन्तर्गत एक बृहत साइकल र्याली सम्पन्न गरेको छ। कानून मन्त्री यज्ञबहादुर थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त साइकल र्यालीमा 700 हारिहारीमा रहेका साइकल यात्रीहरूले अन्दाजी 30 किलोमिटरसम्म लागू औषध विरुद्धका विभिन्न पर्चा पम्पलेट सहित साइकल यात्रा गरेका थिए। पोखराको रङशालाबाट शुरू भएको उक्त र्याली पोखराका विभिन्न स्थानहरूको परिक्रमा गरी पुनः रङशालामा आई कोर सभामा परिणत भएको थियो। उक्त कार्यक्रममा अभियानको सफलतामा सहकार्य गर्ने विभिन्न व्यक्तित्वहरूलाई प्रमुख अतिथि तथा विशेष अतिथिहरूले मायाको चिनो प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंह लगायतका अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। प्रहरी तथा सामुदायिक प्रहरीहरूका कर्मचारीहरूले समेत उक्त र्यालीमा सहभागी भएका थिए। चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा यही असोज 4 गते नवलपरासी स्थित इलाका प्रहरी कार्यालय रजहरको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट। चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा यही आश्विन 4 गते शान्ति तथा पुननिर्माण मन्त्रालय शान्ति कोषको सहयोगमा प्रहरी इकाइ पुननिर्माण आयोजना अन्तर्गत नवलपरासी स्थित इलाका प्रहरी कार्यालय रजहरको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक बमले देशमा भएको आमूल परिवर्तन सँगै नेपाल प्रहरी पनि आफ्नो सेवालाई थप प्रभावकारी बनाउँदै लैजाने कुरामा अझ जिम्मेवारी भई लागि परेको बताउनु हुँदै स्थानीयहरूको भावना अन्तर्गत रही प्रहरी सेवा प्रदान गर्न उक्त इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। सुरक्षा दिने कुरामा चाहिँ हाम्रो अझ हामी अझ बढी कर्तव्यबोध भएका चाहिँ छौँ। यही सन्दर्भमा म यहाँका स्थानीय जिल्ला प्रहरी कार्यालयदेखि लगायत अन्य सुपरिवेक्षण तहमा रहेका प्रहरी कार्यालयहरू र यो रजर इलाका प्रहरी कार्यालय आफै यहाँ कार्यरत रहने प्रहरी अधिकृत जवानहरूलाई म यो कर्तव्यबोध गरी यहाँको स्थानीय समाज साथै उहाँले समाजमा शान्ति र सुशासन भएको अवस्थामा मात्रै विकासको परिकल्पना गर्न सकिने कुरा बताउँदै स्थानीय सुशासनका लागि नागरिक र प्रहरी हातेमालोको आवश्यक रहेको बताउनु भएको छ। सरकारी निकाय र स्थानीय तहका नागरिक समाज दुवै मिलेर कसरी हामीले चाहिँ हाम्रो सुशासन कायम गर्नको लागि चाहिँ हामी के गर्नुपर्छ, हामी सहकार्य गरेर नै जानुपर्छ। नेपाल प्रहरीले नागरिकलाई केन्द्रित गरेर चाहिँ आफ्नो सेवा प्रवाह गर्नेतर्फ थुप्रै कार्यक्रमहरू ल्याउँदै आएको चाहिँ छ। हामीले आफ्नो आचरण व्यवहारलाई पनि त्यही हिसाबबाट परिवर्तन गर्दै गएका चाहिँ छौँ, यहाँले पनि महसुस गर्नुभएको होला। उक्त उद्घाटन कार्यक्रममा नवलपरासीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा, सङ्घीय इकाइ प्रहरी कार्यालय लुम्बिनीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापा, जिल्ला प्रहरी कार्यालय नवलपरासी प्रमुख प्रहरी उपरीक्षक मुकुन्द राज आचार्य, देवचुली नगरपालिकाकी उपमेयर पार्वती तिवारी, पूर्व सांसद महेन्द्र ध्वज जीसी, अन्य सरकारी कार्यालयका कर्मचारीहरू, स्थानीय जनप्रतिनिधिहरू, पत्रकारहरू लगायतको उपस्थिति रहेको थियो। साथै उक्त कार्यक्रममा भवन निर्माण कार्यमा सहयोग गर्ने व्यक्तिहरूलाई कदरपत्रले समेत सम्मान गरिएको थियो। सोही दिन नै प्रहरी अतिरिक्त महानिरीक्षक बमले इलाका प्रहरी कार्यालय नवलपुर नवलपरासीको निर्माणाधीन भवनको अवलोकन गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ।
दर्शकबिन, पोखराको चाइना पुल मुनि सेतीको खोजमा खसेका एक युवकको यही असोज 9 गते निरन्तर 3 घण्टाको प्रयासमा नेपाल प्रहरी उनको सकुशल उद्धार गर्न सफल भएको छ। एक रिपोर्ट। पोखरा लेखनाथ महानगरपालिका 10 चाइना पुल मुनि सेतीको खोजमा खसेका एक युवकको निरन्तर 3 घण्टाको प्रयासमा नेपाल प्रहरीको उद्धार समूहले सकुशल उद्धार गर्न सफल भएको छ। पोखरा लेखनाथ महानगरपालिका 9 पृथ्वी चोक बस पार्क स्थित कृष्ण टोल बस्ने दीपक सुनारका छोरा 22 वर्षीय मनोज सुनार अन्दाजी 100 मिटर तल खोजको बीच भागमा अड्किएको अवस्थामा देखेपछि स्थानीयहरूले प्रहरीहरूलाई खबर गरेका थिए। युवक खोजमा खसेको खबर पाउनासाथ क्षेत्रीय प्रहरीगण पोखराको उद्धार टोली तत्कालै खटी गई। जोखिमपूर्ण उक्त खोजमा फसेर घाइते अवस्थामा रहेका युवकलाई प्रहरी टोलीले सफल उद्धार गरेको हो। खोजबाट उद्धार गरेपश्चात तत्कालै प्रहरी टोलीले घाइते युवकलाई पोखरा अस्पताल प्रालीमा पुर्याएको थियो। उद्धार कार्यमा सशस्त्र प्रहरी र नेपाली सेनाको उद्धार टोली पनि खटिएको थियो। खास गरी विगतका दिनहरूमा समेत उपलब्ध सीमित स्रोत साधनको उच्चतम प्रयोग गर्दै उक्त क्षेत्रीय प्रहरीगणको उद्धार समूहले पानीमा डुबेका विभिन्न खोजमा अड्किएका आम नागरिकको सकुशल उद्धार गर्दै आइरहेको छ। पछिल्लो समय विविध कारणहरूले आत्महत्याका घटनाहरू अत्याधिक मात्रामा बढिरहेका छन्। नेपालमा पनि आत्महत्या डरलाग्दो ढङ्गबाट मृत्युको प्रमुख कारणका रूपमा देखा पर्दै गइरहेको छ। यसको रोकथामका लागि पोखरामा पनि 2 दिने सहजीकरण कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समय विश्वमा आत्महत्याका घटनाहरू अत्याधिक मात्रामा बढिरहेका छन्। नेपालमा पनि विविध कारणले आत्महत्या डरलाग्दो ढङ्गबाट मृत्युको प्रमुख कारणका रूपमा देखा पर्दै गइरहेको छ। यसको रोकथामका लागि पोखरामा 2 दिने सहजीकरण कार्यक्रम सम्पन्न भएको छ। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरा र मनोविज्ञान सम्प्रदाय नेपाल काठमाडौँको संयुक्त आयोजनामा सञ्चालन भएको उक्त आत्महत्या रोकथाम सहजीकरण कार्यक्रम यही असोज 9 गते 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब महानिरीक्षक पुष्पचन्द्र रञ्जितको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। उक्त तालिममा सहभागी प्रहरी अधिकृतहरूलाई प्रमाणपत्र वितरण गरी सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक रञ्जितले आत्महत्या समाजमा दिन प्रतिदिन विकराल हुँदै गइरहेकाले नागरिकका समस्याहरूको समाधानमा प्रहरी नै पहिलो सहजकर्ता भएको हुँदा यसको रोकथाममा प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। विश्व आत्महत्या रोकथाम दिवसको अवसर पारी आयोजना गरिएको उक्त सहजीकरण कार्यक्रममा मनोविज्ञान सम्प्रदाय नेपालका प्रमुख डाक्टर नरेन्द्र सिंह ठगुन्ना र ज्योत्सना डाङ्गीले आत्महत्या रोकथाम, आत्महत्या पूर्व देखा पर्ने लक्षण, आत्महत्याका परिणाम, आत्महत्या सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्कहरू साथै यसको रोकथामका उपायहरू लगायतका विषयमा सहभागी प्रहरी अधिकृतहरूलाई सहजीकरण गर्नुभएको थियो। आत्महत्याको जोखिममा हुनसक्ने कारक तत्त्वहरू के हुनसक्छन्, आत्महत्याको जोखिममा भएका व्यक्तिहरूले कस्ता कस्ता लक्षणहरू देखाउने गर्नुहुन्छ र त्यो लक्षणहरूलाई चाहिँ बचाउनुको लागि, त्यस्तो जोखिममा भएका व्यक्तिहरूलाई चाहिँ बचाउनुको लागि चाहिँ हाम्रो समुदायको रोल के हुनसक्छ, प्रहरीको रोल के हुनसक्छ, अनि शिक्षकहरूको रोल के हुनसक्छ, अनि
शिक्षकहरूको रोल के हुनसक्छ, त्यसै गरी चाहिँ अभिभावकहरूको रोल चाहिँ के हुनसक्छ, र साथीहरूले चाहिँ उसको साथीभाइहरू या पियर ग्रुपहरूले चाहिँ कसरी सहयोग गर्न सक्छ भन्ने कुरामा केन्द्रित थियो भने उक्त सहजीकरण कार्यक्रममा चार नम्बर प्रदेश प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयहरूमा कार्यरत 26 जना सिनियर तथा जुनियर प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। कानुनको पालना, जनताको जीवधनको सुरक्षा र जनउत्तरदायित्वमा प्रहरी र प्रशासनको बृहत्तर उपस्थिति गराई नागरिकसँग प्रहरी र प्रशासनको सम्बन्धलाई थप प्रभावकारी गराउने गृह मन्त्रालयको अवधारणा अन्तर्गत शान्ति, सुरक्षा, सुशासन, जनमैत्री, प्रहरी, प्रशासन हाम्रो अभियान भन्ने मूल नाराका साथ देशभरि नै यही असो 6 गते एक विशेष अभियानको सुरुवात भएको छ। यस सम्बन्धी एक रिपोर्ट। कानुनको पालना, जनताको जीवधनको सुरक्षा र जनउत्तरदायित्वमा प्रहरी र प्रशासनको बृहत्तर उपस्थिति गराई नागरिकसँग प्रहरी र प्रशासनको सम्बन्धलाई थप प्रभावकारी गराउने गृह मन्त्रालयको अवधारणा अनुरूप शान्ति, सुरक्षा र सुशासन, जनमैत्री, प्रहरी र प्रशासन हाम्रो अभियान भन्ने मूल नाराका साथ देशभरि नै यही असोज 6 गते एक विशेष अभियानको सुरुवात भएको छ। यसै क्रममा कास्कीमा पनि उक्त अभियानको शुभारम्भको अवसर पारी जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा एक बृहत प्रभात फेरी कार्यक्रम सम्पन्न गरिएको छ। पोखराको सिर्जना चोकदेखि सुरु भएको उक्त प्रभात फेरी जिल्ला प्रशासन कार्यालय कास्कीको सभाहलमा गई सभामा परिणत भएको थियो। उक्त सभालाई सम्बोधन गर्दै कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले नागरिक केन्द्रित सुरक्षा प्रणालीको स्थापना गर्ने, प्रहरी र स्थानीय नागरिकको सम्बन्धलाई सुमधुर पार्ने साथै सहरी तथा ग्रामीण क्षेत्र र हरेक टोलहरूमा प्रहरीको उपस्थिति बढाई शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ उक्त अभियानको शुभारम्भ भएकाले कास्की जिल्लामा पनि उक्त अभियानको शुभारम्भ भएको घोषणा गर्नुभएको छ। साथै लागू भएको उक्त अभियान अन्तर्गत गरिने आगामी कार्यक्रमहरूको बारेमा जानकारी गराउँदै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्क बहादुर खत्रीले सामाजिक सङ्घ संस्थाहरूलाई शान्ति सुरक्षाको कार्यमा प्रत्यक्ष सहभागी गराई आपसी सहयोग तथा प्रहरीसँग भाइचाराको सम्बन्ध विस्तार गर्न विविध कार्यहरू गरिने कुरा बताउँदै उक्त अभियानको सफलताको लागि सबै सरकारवाला निकायहरूको सहयोगको अपिल समेत गर्नुभएको छ। विभिन्न सरकारी कार्यालयका कर्मचारीहरू, स्थानीय जनप्रतिनिधिहरू, सामुदायिक प्रहरी सेवा केन्द्र, आमा समूह, युवा क्लबका प्रतिनिधिहरू, मानव अधिकार कर्मी, नागरिक समाज, पत्रकार लगायतको सहभागितामा सम्पन्न भएको उक्त कार्यक्रममा विभिन्न व्यक्तिहरूले अभियानको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। दर्शकबिन अब भने एउटा जनचेतनामूलक भिडियो प्रस्तुत गर्दैछु। सम्बन्ध बिग्रिएपछि उसले फेसबुकमा अश्लील सामग्री राख्दा आत्महत्या नै गरौँ जस्तो भयो। यसरी पासवर्ड सार्दा, नचिनेको मानिसलाई साथी बनाउँदा साइबर अपराध हुन सक्छ। यसबाट सधैँ सतर्क रहौँ। हो, सामाजिक सञ्जालको दुरुपयोगबाट अहिले विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। यसको दुरुपयोग गरी यदि कसैले तपाईँलाई पनि हैरानी गरेको छ भने तुरन्त नजिकको प्रहरी कार्यालय अथवा 100 फोन गरी जानकारी गराउन हुन हामी यहाँहरूलाई विशेष अनुरोध गर्दछौँ। विजयादशमी तथा शुभ दीपावली र छठ जस्ता महान चाडपर्वहरूलाई मध्यनजर गर्दै यस्ता चाडपर्वहरूमा कुनै पनि क्षेत्रको शान्ति, सुरक्षा र अमन चयनमा खलल पर्ने क्रियाकलाप हुन नदी सभ्य र सुरक्षित रूपमा चाडपर्व मनाउने वातावरण सिर्जना गर्न नेपाल प्रहरीले आफ्नो चाडपर्व विशेष सुरक्षा योजना लागू गरिसकेको छ। यस सम्बन्धी एक विशेष रिपोर्ट। विजयादशमी तथा शुभ दीपावली र छठ जस्ता महान चाडपर्वहरूलाई मध्यनजर गर्दै यस्ता चाडपर्वहरूमा कुनै पनि क्षेत्रको शान्ति, सुरक्षा, अमन चयनमा खलल पर्ने क्रियाकलाप हुन नदी सभ्य र भव्य रूपमा चाडपर्व मनाउने वातावरण सिर्जना गर्न नेपाल प्रहरीले आफ्नो चाडपर्व विशेष सुरक्षा योजना लागू गरिसकेको छ।
चाडपर्वका बेला हुन सक्ने चोरी, डकैती, लुटपाट, सवारी साधनको भाडामा हुने ठगी, जुवातास, झैझगडा जस्ता विभिन्न आपराधिक क्रियाकलापहरू रोक्न गाउँदेखि सहरसम्म प्रहरीको उपस्थितिलाई बढाइएको छ भने सादा पोसाकमा समेत प्रहरीहरू पर्याप्त मात्रामा खटाइएको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले बताउनु भएको छ। जस्तै हाम्रो सादा पोसाकमा भयो, पैदल गस्ती भयो, पिकेट ड्युटीहरू भयो, मोबाइल भयो, अनि सिआरबी ड्युटीहरू पनि छ। हाम्रो यी सम्पूर्ण ड्युटीहरू हामीले परिचालन गरेको अवस्था छ। तिनवटा लेयरमा सुव्यवस्थान गरेको अवस्था छ र यसमा चाहिँ म्याक्सिमम् प्रहरीको उपस्थिति देखाएर कुनै पनि घटना नहोस् भन्ने हिसाबले हामीले चाहिँ यो ड्युटी चाहिँ खास 24 घन्टा मिलाएको छु। खास गरी अब जस्तो शुक्रबार र बुधबारको हाम्रो चाहिँ व्यापक रूपमा चाहिँ 30-35 चेक पोइन्ट राखेर हामीले चाहिँ भिगोरस चेकिङहरू गरेको हिसाबले, साथै विभिन्न नाका तथा राजमार्गहरूमा विशेष तालिम प्राप्त कुकुरहरू समेत परिचालन गरी सुरक्षा सतर्कता बढाइएकाले चाडपर्वका नाममा कुनै पनि कानुन विपरीत क्रियाकलापहरू गरेको पाइएमा जो कोहीलाई पनि कानुनी दायरामा ल्याइने उहाँले बताउनुभयो। नाकामा हामीले चाहिँ 24 घन्टा चेकजाँचको व्यवस्था गरेको, त्यसमा डग स्निफिङ सहितको चेकजाँचको व्यवस्था छ भने इन्टरमिडिएट रेन्जमा पनि त्यही हिसाबले हामीले त्यो के अरे चेक पोइन्टहरू थापेको, पैदल गस्तीहरूको पनि त्यहाँ राखेको, फुट पेट्रोलहरूको राखेको, त्यसै चेकजाँच भइरहेको छैन। अनि अब कुनै पनि कुरा यसो कानुनले वर्जित गरेका कुराहरूमा तपाईँहरूसँग नहोस्, त्यस्तो भयो भने चाहिँ अब हाम्रो चाहिँ प्रत्यक्ष हाम्रो निगरानी बढाएको अवस्थामा छ। त्यसै क्रममा मानिसहरू विभिन्न कारणले अलपत्र पर्न सक्ने र मानिसहरूको चहल पहल बढ्दा सवारी दुर्घटनाहरू समेत बढ्न सक्ने भएकाले सडकमा हुने कुनै पनि घटनासम्मको सहज पहुँचका लागि आपतकालीन रूपमा खटिने गरी प्रहरी टोली तयार अवस्थामा राखिएको तनहुँका प्रहरी प्रमुख प्रहरी उपरीक्षक उमेश राज जोशीले बताउनुभयो। जस्तो बाटोमा अलपत्र पर्ने यात्रुहरू, सुविधाको कुराहरू अनि बाटोको अवस्थाको बारेमा जानकारी दिन प्रहरी ट्राफिक प्रहरीको पनि एउटा स्ट्यान्ड बाई टोली छ, एउटा टिम छ। र सँगसँगै यो जिल्लामा पनि एउटा क्विक रेस्पोन्स गर्ने कुनै ठाउँमा केही अवस्था आइपऱ्यो भने त्यस्तो गर्नलाई एउटा टोली स्ट्यान्ड बाई छ। त्यस्तै चाडपर्वका बेला मानिसहरू मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, यात्रुहरूलाई अनावश्यक दुःख दिने र सिट क्षमताभन्दा बढी यात्रुहरू बोक्ने जस्ता गतिविधिहरूलाई विशेष निगरानी गर्न प्रहरी परिचालन गरिएको र यात्रुहरूको सहजताका लागि पोखराका विभिन्न स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी निरीक्षक विश्वराज अधिकारीले बताउनु भएको छ। विशेष गरी लामो दुरीमा जाने सवारी साधनहरू छुट्ने स्थानमा यात्रु सहायता कक्ष भनेर हामीले स्थापना गरेका छौँ। केही समस्या परेको खण्डमा एउटा चाहिँ यात्रुले आफ्नो सामान हरायो, सामान छोडियो, टिकट चाहिँ मिलेन, अथवा मेरो टिकटमा यो समस्या आयो, गाडी यस्तो भयो, भेटिएन, अथवा कहाँबाट लाग्छ, अब के कुराहरू छन् सहयोग लिनुपर्ने कुराहरू चाहिँ उहाँहरूले त्यहाँबाट सहयोग लिनुहुन्छ। दर्शकबिन अब भने पालो। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमको शुभकामना सन्देशको विजयादशमी, शुभ दीपावली र छठ पर्वको महान अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको सुख शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आगामी चाड पर्वहरूमा कुनै अप्रिय घटनाहरू नघटौँ भनी सजग रही सभ्य र सुरक्षित तवरले चाडपर्व मनाउन समेत अनुरोध गर्दछु। हवस् त दर्शकबिन, 4 नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पनि हामी 4 नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
चाडपर्वको अवसर पारी कुनै सवारी साधनले यात्रु मानुभावहरूलाई अनावश्यक हैरानी दिएको, निर्धारित भाडाभन्दा बढी भाडा लिएको र सिट क्षमताभन्दा बढी यात्रुहरू बोकेको साथै तपाईँको वरिपरि कुनै दुर्घटना भएको वा अन्य कुनै आपराधिक क्रियाकलाप भएको देख्नु भएमा नजिकको प्रहरी अथवा तत्कालै 100 तथा 103 जानकारी गराइदिनु हुन हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरा। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।